यो चाहिँ मडको टी कप हो यस्तो छ खासमा चाहिँ यस्तो कलर थियो तर मैले यो अस्ति टी जंक्शनमा सिलिगुडीमा गएर यो जिन्जर मसाला टी खाँदा खाएको थिएँ अनि यो कप चाहिँ मैले लिएर आएको थिएँ सो यसलाई मैले आज अल्छी लाग्यो काम केही न थिएन अनि मैले यस्तो पेन्टिङ गरेँ है अनि ट्राई गरेँ हल्का पेन्टिङ गर्नु पेन्टिङ त्यस्तो राम्रो छैन बट अनि यसलाई चाहिँ मैले अब यसलाई चाहिँ मैले पेन स्ट्यान्ड जस्तो पनि मैले युज गर्न सक्छु है यसरी यस्तो पेन्टिङ ब्रसहरू पनि हाल्न सक्छु पेन्टिङ ब्रस पनि त्यस्तो छैन दुईवटा मात्रै छ मेरोमा तर यसले नै काम चलिरहेको छ है अनि यो बनाइसकेर मात्रै मलाई आइडिया आयो कि भिडियो बनाउनुपर्छ भनेर सो अनि अर्को पनि मेरो भदैनीले चाहिँ बबल टी खाएको थियो सो मैले यो पनि लिएर आएको थिएँ है अन्त मलाई क्युट बोतल लाग्यो सो अब यसलाई मैले धोएर राखिरहेको छु यसलाई मैले ड्राई हुन दिइरहेको छु अनि यसलाई चाहिँ म पेन्ट गर्नेवाला छु फर्स्टमा व्हाइटले अनि आई थिङ्क मेरो यो चेरी ब्लसम त त्यस्तो राम्रो भएन है अनि यो ल्याभेन्डर नै अलिकति भए पनि राम्रो भयो सो अब म ल्याभेन्डर नै बनाउँछु होला र मेरोमा कलर पनि छ यो छ व्हाइट व्हाइट पेन्ट गर्छु यसको फुल बडीमा यो सबै म ट्राई गर्छु कि यसलाई म हाइड गर्नुको लागि अब चाहिँ म यो बोतललाई फुल बडी व्हाइट पेन्ट गर्छु है अनि यसको लेबल पनि कभर गर्न ट्राई गर्छु र यो लेबल पनि फर्स्ट कोटमै मेटिँदैछ है अनि अब यसलाई ड्राई हुन दिएर चाहिँ सेकेन्ड कोट गर्नुपर्छ र यो चाहिँ सेकेन्ड कोटिङ डबल कोटिङ गर्दैछु अनि यो गोल्डन कलरले चाहिँ अलिकति हाइलाइट गर्दैछु है अनि अब चाहिँ यो रेडी भयो अब चाहिँ यसलाई पेन्टिङ गर्नु यो ड्राई पनि भइसक्यो अनि अब यसलाई म ल्याभेन्डर नै पेन्ट गर्दैछु है किनभने त्यही अलिकति इजी अनि अलिकति राम्रो पनि भयो है बेटर पनि भएको थियो अन्त यस्तो भयो र यो फेरि जुन चाहिँ मैले फर्स्टमा यो मडको टी कप जुन चाहिँ मैले पेन्ट गरेको थिएँ त्यसमा अझै ल्याभेन्डर थपेर अलिक बेसी पेन्ट गरेर अलिक ज्यादा फुल बडी नै त्यसलाई डेकोरेट गर्नु पऱ्यो भनेर फेरि यसलाई पनि गरेको छु है अनि यसको रिजल्ट पनि राम्रै आउँछ होला तपाईँलाई म देखाउनेवाला छु यो दुईवटाकै पेन्टिङ गरिसकेर त्यस्तो डरलाग्दो त होइन पेन्टिङ राम्रो त छैन तर पनि अब जस्ट ट्राई है मेरो टाइम पास DIY Wow, I'm happy with the result and final look is to thanks for watching.